नमस्कार यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा मेरो नाम प्रेम महत यो आजको बिक्रीमा रहेको जम्मा एक तालाको घर रहेको छ निकै सस्तो रहेको छ जम्मा लगभग जग्गाको मूल्यमा तपाईहरुले यो घर पाउनुहुन्छ हैन एकदमै राम्रो लोकेसनमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका नयाँ पाटीमा रहेको यो सुन्दर घर रहेको छ निकै सस्तोमा पाउनुहुन्छ लगभग जग्गाको मूल्यमै पाउनुहुन्छ यो एरियामा चलेको भन्दा निकै सस्तो मूल्यमा पाउनुहुन्छ तपाईहरुलाई यो घरको सबै जानकारी दिन छु भिडियो सुरुदेखि अन्तिमसम्म हेरे साथ दिनु होला र तपाईहरुले यो बाटो हेर्न सक्नुहुन्छ लगभग 10 फुटे भन्दा बाटो ठुलै रहेको छ हेर्न सक्नुहुन्छ हैन यस्तो खाले बाटो रहेको छ अहिले कच्ची बाटो रहेको छ मज्जाले गाडीहरु बाइकहरु मज्जाले आउँछ तपाईहरुले हेर्न सक्नुहुन्छ र अरिपरि राम्रो राम्रो घरहरु बनिसकेको छ राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो र यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो साइडमा पनि राम्रो राम्रो घरहरु बनिसकेको छ ठ्याक्कै यो अब अगाडिको दृश्य हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो राम्रो खाले गेट रहेको छ यो साइडमा हेर्न सक्नुहुन्छ अब तपाईहरुलाई यो घरको भित्रतिरको दृश्य देखाउँछ है यो घरको भित्रतिरको दृश्य देखाउँछ है यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले गेट रहेको छ यस्तो खाले र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अहिले मज्जाको बाइक पार्किङ गाडी पार्किङ स्पेस यो एरियामा रहेको छ हैन तपाईहरुलाई देखाउँछु यो एरियामा अहिले मज्जाको गार्डन रहेको छ है तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला रहेको छ यहाँनिर तपाईहरुले अगाडि गेट राखेर गाडी पार्किङ बनाउन पनि सक्नुहुन्छ अहिले गार्डन रहेको छ र पछाडीपट्टि पनि धेरै ओपन स्पेस रहेको छ है धेरै खुल्ला स्पेस रहेको छ यो साइडको दृश्य हेरि सक्नु भएको छ भने यो पछाडीतिर हेर्न सक्नुहुन्छ मज्जाको खुल्ला ओपन स्पेस रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ हैन यति धेरै खुल्ला ठाउँ छोड्नु भएको छ एकदमै खुल्ला ओपन स्पेस भन्दा पनि हुन्छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ हैन यस्तो खाले रहेको छ र यहाँनिर बोरिङको पानी रहेको छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यहाँको यो गार्डनको दृश्य र यहाँ पछाडीपट्टि यो बारिस हेर्न सक्नुहुन्छ हैन तरकारीहरू लगाउन सक्नुहुन्छ फलफूलहरू लगाउन सक्नुहुन्छ एकदमै खुल्ला ओपन स्पेस रहेको छ यो पछाडीको र साइडको दृश्य देखाइसकेको छु अब तपाईहरुलाई यो घरको भित्रपट्टिको दृश्यहरू देखाउनेछु यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अगाडिपट्टि खुल्ला स्पेस रहेको छ यो साइडमा पनि मज्जाले बाइक पार्किङ गर्न सक्नुहुन्छ यहाँनिर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यो सिटी रह्यो माथि जाने यहाँनिर पनि खुल्ला रहेको छ भने यो अगाडिको मेन ढोका रहेको छ यस्तो खाले अब तपाईहरुलाई भित्र रुमहरू के कस्तो छ हैन रुमहरूको दृश्य पनि देखाउनेछु अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुम रहेको छ चिटिक्कको रहेको छ अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो साइडमा पनि झ्याल रहेको छ यो साइडमा पनि झ्याल रहेको छ दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ यो घर नयाँ घर रहेको छ है लगभग एक वर्ष मात्रै भयो फिनिसिङ भएको धेरै पुरानो घर भएको छैन जम्मा एक वर्ष मात्रै भयो यो घर बनाएको चिटिक्कको सुन्दर रुमहरू रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन यो साइडमा हेर्न सक्नुहुन्छ निकै राम्रो रुम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ सोफाहरू टकटक्ती मिलाएर ट्याक्कै राख्नुभएको छ राम्रो डेकोरेसन युज गर्नुभएको छ यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले राम्रो खाले कलर युज गर्नुभएको छ भने यो माथिको वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ लगभग जग्गाको मूल्यमा तपाईँहरूले यो घर पाउनुहुन्छ हो निकै राम्रो घर रहेको छ ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नु भएको छ होइन यो साइडमा पनि झ्याल रहेको छ यो साइडमा पनि झ्याल रहेको छ टक्क एकदमै उज्यालो चिटिक्कको क्लिन रुमको दृश्य देखाइसकेको छु यो साइडमा ढोका रहेको थियो तपाईँलाई यो जानकारी गराइसकेको छु अब तपाईँलाई यतापट्टि अर्को रुम रहेको छ अर्को रुमको दृश्य देखाउँछ है यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मिडियम साइजको बेडरुम रहेको छ टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मिडियम साइजको ठुलै साइजको भन्दा पनि हुन्छ होइन यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ ठुलो साइजको रुम रहेको छ यो साइडमा एउटा बेड र उतापट्टि अर्को नर्मल सानो बेड रहेको छ भने बिचमा यो ऱ्याक रहेको छ यो साइडमा पनि सोफाहरू रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन एकदमै राम्रो चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य देखाइसकेको छु साइडमा सिम्पल कलर युज गर्नुभएको छ निकै राम्रो रुम रहेको छ के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला यसै गरी अब तपाईँहरूलाई यो साइडमा अर्को रुम रहेको छ है त्योभन्दा पहिला तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरुम रहेको छ ठुलो साइजको रहेको छ साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो घरमा तातो चिसो पानीको पनि सुविधा रहेको छ हेर्न सक्नुहुन्छ भने अगाडिपट्टि यो झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ र तलपट्टि हेर्न सक्नुहुन्छ तल र साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने माथिपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ निकै राम्रो कलर युज गर्नुभएको छ र यसै गरी अब तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर यो अर्को ठुलो साइजको बेडरुम रहेको छ यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ यहाँनिर यो राम्रो खाले बेड रहेको छ भने साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ माथिपट्टि सेतो कलरले एकदमै राम्रो सुन्दर देखिएको छ यो साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो खाले
ध्यान रहेको छ र राम्रो युज गर्नु भएको छ हैन अब तपाईहरुले यहाँ निरको यो दृश्य हेर्न सक्नुहुन्छ हैन यस्तो खाले रहेको छ साइडमा सिम्पल कलर युज गर्नु भएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ ध्यान रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ तपाईहरुलाई यो रुमको दृश्य देखाइसकेको छु के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला यसैगरी अब यहाँ निर यो अर्को रुम रहेको छ त्यो भन्दा पहिला यो बीचको ओपन स्पेस रहेको छ माथितिरको दृश्य पनि हेर्न सक्नुहुन्छ निकै राम्रो रहेको छ एकदमै उज्यालो रहेको छ जानकारी राखिसकेको छु अब तपाईहरुलाई यो किचन रुमको दृश्य देखाउन चाहे मिडियम साइजको ठिक्कै साइजको किचन रुम रहेको छ यो किचन स्ल्याब भए नै हालो तपाईहरुले हेर्न सक्नुहुन्छ तलपट्टि किचनको प्रशस्त सामानहरु राख्नको लागि राम्रो र्याकहरु रहेको छ र यो साइडमा झ्याल रहेको छ एकदमै उज्यालो रहेको छ यो साइडमा पनि झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ भने साइडमा सिम्पल कलर युज गर्नु भएको छ यो साइडमा पनि किचनको सामानहरु राख्नको लागि राम्रो राम्रो र्याकहरु रहेको छ तलपट्टि राम्रो खाले टाइल युज गर्नु भएको छ मिडियम साइजको ठिक्कै साइजको यो किचन रुम रहेको छ के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला यो घरको तलतिरको रुमहरुको दृश्य त हेरिसक्नु भएको छ अब म यो घरको माथि छतमा आइपुगेको छु यहाँ निर आउँदाबित्तिकै खुल्ला ओपन रहेको छ र पिल्लर पनि हेर्न सक्नुहुन्छ माथि सम्म उठाउनु भएको छ यदि तपाईले यो घर किनेर माथिल्लो तला थप्छु भन्दा हैन पिल्लर माथि सम्म उठाउनु भएको छ कम खर्चमै तपाईले यो फिनिशिङ गर्न सक्नुहुन्छ र यहाँ निर हेर्न सक्नुहुन्छ यो ठूलो पानीको टंकी रहेको छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो घर नजिकै राम्रो राम्रो घरहरु रहेको छ अगाडि पट्टी हेर्न सक्नुहुन्छ खुल्ला ओपन स्पेस रहेको छ नजिकै स्कूलहरु रहेको छ सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो यो घरमा आउनको लागि तपाईहरु काठमाडौँको रिंग रोड हुँदै चाबेल बौद्ध जोरपाटी हुँदै गोकर्णेश्वरमा आउनु होला गोकर्णेश्वर भन्दा थोरै अगाडि नयाँ पाटी रहेको छ नयाँ पाटीमा रहेको सुन्दर घर रहेको छ यो घर नजिकै स्कूल कलेज हस्पिटल लुटको गाडीहरु बैंक फाइनान्स पुलिस चौकी ओडा कार्यालय सम्पूर्ण सुविधा सम्पन्न रहेको छ भने अब तपाईहरुलाई यो घरको बारेमा सरर सम्पूर्ण जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँ पाटीमा रहेको सुन्दर घर रहेको छ नयाँ पाटीको गुम्बा नजिकै रहेको घर भन्दा पनि हुन्छ निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ 8.5 आना क्षेत्रफलमा बनेको एक तालाको नयाँ घर रहेको छ लगभग 1 वर्ष मात्रै भयो यो घर फिनिशिङ भएको यो घरमा 4 वटा रुम रहेको छ भने कमन टोइलेट बाथरूम रहेको छ एउटा लिभिङ रुम रहेको छ भने किचन रुम 2 वटा बेडरुम रहेको छ कमन टोइलेट बाथरूम त भइ नै हालो र अगाडिपट्टी मज्जाको बाइक पार्किङ र साइडमा ठूलो अरिपरि ओपन स्पेस रहेको छ मज्जाले गाडी पार्किङ र पछाडीपट्टी खुल्ला ओपन स्पेस गार्डनको स्पेस रहेको छ तपाईहरुलाई जग्गाधनी घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद यहाँहरुको दिन समय राम्रोसँग जाओस् के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरु बिक्री गरिसकेका छौ हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ